प्रदीप गिरीले नेपालले हालै जारी गरेको नक्साको विषयलाई लिएर नक्सास्त्र शब्द प्रयोग गर्नुभएको छ। उहाँको विद्वताप्रति ममा उच्च सम्मान छ, तर मान्यज्यूको शब्द चयन उपयुक्त भएन भन्ने म ठान्दछु। जुनसुकै रूपमा अभिव्यक्त भएको भए पनि अस्त्रको अर्कै अर्थ लाग्छ। यसले वैरभाव या कटुताको अवस्थातर्फ सङ्केत गर्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। प्रदीप गिरीले नेपालले हालै जारी गरेको नक्साको विषयलाई लिएर नक्सास्त्र शब्द प्रयोग गर्नुभएको छ। उहाँको विद्वताप्रति ममा उच्च सम्मान छ, तर मान्यज्यूको शब्द चयन उपयुक्त भएन भन्ने म ठान्दछु। जुनसुकै रूपमा अभिव्यक्त भएको भए पनि अस्त्रको अर्कै अर्थ लाग्छ। यसले वैरभाव या कटुताको अवस्थातर्फ सङ्केत गर्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने, पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपालवाद सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमा नापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमा नापी टोलीलाई कुटियाङ्दी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी दुई क्षेत्रको समस्या समाधान गर्नका लागि दुई परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौं र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौं। तर त्यसको औपचारिक जवाफ नदिकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौमसत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै
यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसामै शान्तिका भावहरू प्रभावित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। एकजना मान्यले नेपालको नक्सा प्रकाशन गरेको विषयलाई नाटक भन्ने शब्द प्रयोग गर्नुभयो। बडो विडम्बना लाग्यो। सरकारको आलोचना गर्ने नाममा प्रयोग गर्ने यस्ता शब्द चयनले सरकारलाई त खास असर गर्दैन, तर आफू प्रतिनिधि सभाको सदस्य भएको भन्ने तथ्य बिर्सिने कुराले स्वयं मान्यजीको गरिमा घट्न सक्छ र उहाँको सम्बद्ध दलले समेत यो विषयलाई महत्त्वका साथ समर्थन गरिरहेको परिप्रेक्ष्यमा यस्ता कुराहरूले धेरै हल्का बनाउँछ। यस्तोमा ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले नक्सा प्रकाशित गर्ने र संविधान संशोधन गर्ने सरकारको निर्णयलाई समवेत स्वरमा समर्थन गर्नुभएको छ र भूभाग फिर्ताका लागि प्रभावकारी कूटनीतिक पहलका लागि सुझाव दिनुभएको छ। सुझावका लागि धन्यवाद दिँदै सरकार सोही दिशामा दृढतापूर्वक अगाडि बढेको र आम नेपाली जनताको साथ र समर्थनबाट यस दिशामा सफलता प्राप्त हुने विश्वास म दिलाउन चाहन्छु। भूभाग फिर्ता भएसँगै त्यहाँ गरिनुपर्ने प्रशासनिक, सुरक्षा र विकास सम्बन्धी कामहरू पनि अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा सरकारले दार्चुलादेखि टिङ्करसम्म, दार्चुलाको सदरमुकामदेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको छ। अब आफ्नै जिल्ला सदरमुकाम आउन पनि भारतीय भूभाग भएर आउनुपर्ने बाध्यता यसै वर्ष समाप्त हुँदैछ र उक्त क्षेत्रमा सशस्त्र प्रहरी बलको बिओपी स्थापना भइसकेको समेत म जानकारी गराउन चाहन्छु। माननीय सभामुखज्यू, डुबान सीमा सुरक्षा र सीमा व्यवस्थापनको कार्यालय पनि सँगसँगै अगाडि बढाइएको छ। नेपाल भारत सिमानामा रहेका सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा अतिक्रमण र क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक काम सम्पन्न गर्न बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको छ। त्यस अन्तर्गत विभिन्न टेक्निकल समितिहरू छन्। नेपाल भारत सीमामा पहिचान भएका 8553 सीमा स्तम्भमध्ये 2035 निर्माण भएका छन्। मर्मत 1698 मर्मत भएका छन् र अरू केही जुन मर्मत र निर्माण गर्नुपर्ने छ, सरकार त्यसमा केन्द्रित भएर लागिरहेको बेहोरा म आग्रह गर्न चाहन्छु। र यसका लागि सीमा क्षेत्रको सुरक्षाको सन्दर्भमा गृह मन्त्रालय, अन्य प्राविधिक कामहरू मामला भूमि व्यवस्था मन्त्रालय र यसको कूटनीतिक आयाममा परराष्ट्र मन्त्रालयले समन्वयात्मक ढङ्गले काम गर्दै अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। बोर्डर पोस्टहरूको सङ्ख्या बढाउने सुझाव दिनुभएको छ। सरकारको त्यसमा ध्यान गएको छ र अहिले त्यसमा निरन्तर काम गरिरहेको बेहोरा म जानकारी गराउँदै यस पछाडि माननीय गृहमन्त्रीज्यूले पनि यस सम्बन्धमा थप प्रकाश पार्नुहुने विश्वास मैले लिएको छु। सीमामा डुबानको सन्दर्भमा माननीय सदस्यहरूले जानकारी गराउनु भएको छ। नेपाल भारतको सीमा तथा सीमा नजिकका विभिन्न स्थानहरूमा एकतर्फी ढङ्गले निर्माण गरिएका सडक र बाँध लगायतका संरचनाका कारण नेपालतर्फका भूभागहरू वर्षेनी डुबानमा पर्ने गरेको विषयलाई नेपाल सरकारले एकदमै प्राथमिकताका साथ भारतसँग उठाउँदै आएको छ। यस्ता कामहरू नगर्न, अन्तर्राष्ट्रिय सिमानाको मापदण्ड बमोजिम हुने मात्रै गर्न र यसका कार्यहरू रोक्न निरन्तर पहल भइरहेको मैले जानकारी गराउन चाहन्छु। यसका लागि गएको 21 देखि 22 अगस्त 2019 मा काठमाडौँमा सम्पन्न संयुक्त आयोगमा पनि छलफल भएको थियो र नेपाल इन्डिया जोइन्ट कमिटी अन इनन्डेसन एन्ड फ्लड म्यानेजमेन्टको 27 देखि 31 मे 2019 मा सम्पन्न बैठकबाट यसका पहिचानहरू भएका छन् र त्यसलाई दीर्घकालीन समाधान गर्नका लागि प्रयासहरू भइरहेकोमा जानकारी गराउन चाहन्छु। इपिजीको प्रतिवेदनको बारेमा पनि मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ। नेपाल भारत सम्बन्धका विविध समस्या र चुनौतीका साथसाथै यसका उपलब्धि र सम्भावनाबारे वृहत अध्ययन गरी भावी कार्यदिशा तय गर्न गठित दुवै देशका प्रतिनिधिहरू सम्मिलित प्रबुद्ध व्यक्तिहरूको समूहले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। यो दुवै मुलुकहरूले संयुक्त रूपमा गठन गरेको कार्यदल भएको हुँदा यसको प्रतिवेदन दुवै देशका उच्च नेतृत्वको अनुकूलतामा पेश हुनेछ। नेपाल सरकार उक्त प्रतिवेदन बुझी सोको अध्ययन गरी द्विपक्षीय सहमति र समझदारीका आधारमा कार्यान्वयन गर्दै नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा उठाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ।
सभामुख महोदय, मान्य सदस्यज्यूहरूले कोभिड-19 का कारणले सङ्कटमा रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि जिज्ञासा राख्नुभएको छ। नेपालीहरूको अहिले झन्डै 40 लाखको सङ्ख्यामा नेपालीहरू भारतसहित 109वटा मुलुकहरूमा रहनुभएको हामीसँग आधिकारिक रेकर्ड छ। उहाँहरूले भोग्नुभएका समस्याहरूको सन्दर्भमा सामान्य राष्ट्रपति, सामान्य प्रधानमन्त्री र स्वयं मैले आफ्ना समकक्षीहरूसँग पत्राचार गरेका छौँ, टेलिफोन वार्ताहरू गरेका छौँ र हामीले मुख्यतया के आग्रह गरेका छौँ भने विश्वव्यापी महामारी मानव जातिले संयुक्त रूपमा र सहकार्यका साथ जुझ्नुपर्ने साझा चुनौती हो। महामारीको बेला केही सेयर्ड रेस्पोन्सिबिलिटीहरू हुन्छन् राष्ट्रहरूको बीचमा। बिना भेदभाव आफ्ना भूभागभित्र रहेका स्वदेशी र विदेशी नागरिकहरूको संरक्षण, हेरचाह र स्वास्थ्य प्रचार गर्नु सबै राष्ट्रहरूको कर्तव्य हो। यही कर्तव्य र दायित्व बोधबाट निर्देशित हुँदै नेपालले आफ्नो सरहदभित्र रहेका विदेशी नागरिकहरूको समेत हरसम्भव हेरचाह र स्वास्थ्य उपचार गर्दै आएको छ। सम्बन्धित राष्ट्रहरूले स्वदेश फिर्तीका लागि आग्रह गरेको अवस्थामा बाहेक नेपालमा कसैलाई पनि असुरक्षित अनुभव गर्न नपर्ने गरी हामीले काम गरिरहेका छौँ। हामी हाम्रा मित्र राष्ट्रहरूबाट पनि यस्तै व्यवहारको अपेक्षा गर्दछौँ। तर यति हुँदाहुँदै पनि सङ्कट बढ्दै गइसकेपछि अहिले सङ्कटमा परेका नेपालीहरू स्वदेश फर्किन चाहिरहनु भएको छ। अत्यन्त सङ्कटमा परेका नेपालीहरूको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ र पहिलो चरणमा करिब 25,000 नेपालीहरूलाई, सङ्कटमा परेका नेपालीहरूलाई उद्धारका निम्ति आवश्यक तयारी भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यस सम्बन्धी सरकारले हालै यो नेपाली नागरिकहरूलाई, सङ्कट अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरिसकेको छ र अब हामीले केहीलाई ल्याइसकेका छौँ र अरू थपलाई ल्याउने गरिकन हाम्रो आफ्नो तयारी रहिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। भारतबाट आउने नागरिकहरूको सन्दर्भमा सङ्ख्या मैले अघि बताएँ। मान्य सदस्यहरूले उडेर आउने र भारतबाट आउनेहरूको बिचमा अलिकति विभेद गरियो कि भन्ने ढङ्गले पनि कुराहरू गर्नुभएको छ। कुनै विभेद गर्ने सरकारको मनसाय छैन। तर अलिकति फरक व्यवस्थापनमा फरक के छ भनेदेखि विदेशबाट हामीले हाम्रो क्षमता अनुसार, हाम्रो क्वारेन्टाइनको, हाम्रो होल्डिङ सेन्टरको क्षमता अनुसार नियन्त्रित ढङ्गले ल्याउन सक्छौँ। तर भारतबाट मान्य सदस्यहरूले अनुमान गर्न सक्नुहुन्छ फागुन जेठ 15 गते एक दिन मात्रै 19,800 भन्दा बढी नागरिकहरू एकैचोटि एउटा गौरीफन्टा नाकाबाट मात्रै 6300 भन्दा बढी ठुलो सङ्ख्यामा आउनुभयो। 6300 एउटै ठाउँबाट प्रवेश गर्दा उहाँहरूको व्यवस्थापनका निम्ति हाम्रा क्वारेन्टाइनहरू तयार नभएको यो यथार्थ हो। तर पनि हामीले यस बीचमा त्यसको व्यवस्थापनका निम्ति हरसम्भव प्रयत्नहरू गरेका छौँ। अहिले त्यो सङ्ख्या क्रमशः घट्दै गएको छ। यस बीचमा 14 दिनको अवधिभित्र उहाँहरूलाई क्वारेन्टाइनमा राखेर प्रत्येकको परीक्षण गरेर मात्रै यदि उहाँहरू सङ्क्रमित हुनुहुन्छ भने उपचारको दिशामा पठाउने र सङ्क्रमित हुनुहुन्न भने सुरक्षित ढङ्गले होम क्वारेन्टाइनमा पठाउने गरी काम भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आउने बाटो नै फरक भएको कारणले अलिकति त्यसमा हामीले गरेका विधिहरू फरक रहेका हुन्, नभए आफ्ना नागरिकहरूप्रति विभेद गर्ने कुनै सोच छैन भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। केही मान्य सदस्यज्यूहरूले त्यस्ता नागरिकहरूको निम्ति बजेट कमको उद्धारका लागि बजेट कम भयो तर दूतावास भवन बनाउनका लागि चाहिँ बजेट बढी हो, सरकारको ध्यान दूतावास भवनतिर बढी हो कि नागरिकतिर बढी हो भन्ने प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ यो तुलनीय विषय त होइन, दुईटा छुट्टा छुट्टै विषय हुन्। तर माननीय अर्थमन्त्रीजीले भनि नै सक्नुभएको छ कोरोना महामारी बढ्दै गयो भने हाम्रा सबै बजेटहरू त्यो दिशातिर डाइभर्ट हुन्छन्। अन्यथा विदेशमा अप्ठ्यारोमा रहनुभएका नेपालीहरूलाई उद्धार गर्नको निम्ति बजेटको अभाव नहुने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। केही दूतावासहरूमा हामीले जस्तो क्यानबराको दूतावासको कुरा गर्ने हो भने हामीले जग्गा खरिद गर्दैखेरि के शर्तमा हामीले जग्गा खरिद गरेका छौँ भने 3 वर्षभित्र हामीले निर्माण कार्य सुरु गर्नेछौँ र निर्माण कार्य सुरु गरेको 18 महिनाभित्र कम्प्लिट गर्नेछौँ। शर्तमा हामीले त्यहाँको डिप्लोमेटिक एरियाभित्र जग्गा लिएको कारणले हामीले आउने 1.5 वर्षभित्र जग्गा त्यो भवन बनाइसक्नुपर्ने अवस्था छ। यस्ता केही कठिनाइहरूलाई मात्रै अहिले पुँजीगत खर्च राखिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। अरू केही जिज्ञासाहरू मान्य सदस्यहरूले राख्नुभएको छ। एमसिसीको बारेमा यसभन्दा अगाडि नै माननीय अर्थमन्त्रीले, माननीय ऊर्जा मन्त्रीले बोलिसक्नु भएको हुनाले म धेरै भन्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, कुनै पनि विकास साझेदारी गर्दा या कुनै पनि अन्य प्रसङ्गमा नेपाल कुनै पनि प्रकारको सैन्य या रणनीतिक गठबन्धनमा संलग्न हुँदैन। दात्री राष्ट्र अथवा विकास साझेदारीबाट कुनै प्रकारको सहयोग लिँदा वा स्वीकार गर्दा राष्ट्रिय हित प्रतिकूल हुने गरी गरिँदैन र भविष्यमा पनि त्यस्तो लिइने छैन भन्ने म आग्रह गर्न चाहन्छु। तर वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाने गरी
हुने छलफलहरूले त्यसले हाम्रो राष्ट्रिय हितलाई बलियो बनाउँदैन, हाम्रो आत्मविश्वासको कमीलाई मात्रै त्यसले प्रदर्शन गर्छ। त्यसकारणले यस्ता कुराहरूमा अनावश्यक बहसमा नअल्झिन पनि म आग्रह गर्न चाहन्छु। एउटा जिज्ञासा उठाउनु भएको छ माननीय सदस्यले, अमेरिकी नागरिकको हकमा अलिकति भिजा वेभर अलि बढ्ता लिबरल गरिएको कि भनेर। होइन, रेसिप्रोकल गरिएको हो। जसरी हामीले यहाँबाट जानेहरूलाई B1 B2 भिसा अन्तर्गत चाहिँ 5 वर्षको मल्टिपल भिजा पनि दिने व्यवस्था छ, त्यस्तै गरी हामीले त्यसलाई चाहिँ रेसिप्रोकल गरिएको हो। त्यसमा कुनै देशका नागरिकलाई विशेष व्यवस्था भन्ने होइन भन्ने म अनुरोध गर्न चाहन्छु। गोर्खाभर्तीको बारेमा माननीय सदस्यले जिज्ञासा राख्नुभएको छ। गोर्खाभर्तीका समग्र आयामको बारेमा धेरै छलफल गर्न सकिन्छ, अहिले म त्यता जान चाहन्न। तर नेपालको इतिहासमा पहिलोचोटि सम्माननीय प्रधानमन्त्रीले गत वर्ष बेलायतको औपचारिक भ्रमणको बेलामा आफ्ना समकक्षी थेरेसा मेसँग हामी यो त्रिपक्षीय सन्धिलाई पुनरावलोकन गर्न चाहन्छौँ, यसलाई द्विपक्षीय बनाउन चाहन्छौँ भनेर औपचारिक रूपले एजेन्डा बनाएर प्रस्तुत गर्नुभएको छ। र स्वयं मैले आफ्ना समकक्षीहरूसँग र बेलायती रक्षा मन्त्रीसँग कुरा गर्दाखेरि दुईटा विषय अनवरत ढङ्गले उठाएको छु। एउटा, भूपू गोर्खाहरूले पाउने एउटा उचित उहाँहरूको सुविधाको सन्दर्भमा, र दोस्रो चाहिँ यो हामी त्रिपक्षीयलाई द्विपक्षीय बनाउन चाहन्छौँ र यसमा रहेका कतिपय व्यवस्थाहरूलाई रिभ्यू गर्न चाहन्छौँ भन्ने कुरा औपचारिक ढङ्गले यो विषयहरू उठाइएको म जानकारी गराउन चाहन्छु। सभापति महोदय, हाँसौँ कि कसो गरौँ भने जस्तो भयो। पहिलो कुरा, माननीय सदस्य, यी सबै भनाइहरू रेकर्ड पनि हुन्छन्। हामीभन्दा बाहिर, यो हामी 275 भन्दा बाहिर सिङ्गो नेपाल छ, सिङ्गो संसार छ। हामीभन्दा धेरै जानकार मान्छेहरू बाहिर हुनुहुन्छ। हाम्रा प्रतिनिधिहरूले कस्तो अध्ययनै नगरिकन बोल्दा रहेछन्, जे पनि भन्दा रहेछन् भन्ने भयो भने हामीलाई राम्रो गर्दैन। मैले न एमसिसीमा हस्ताक्षर गरेको छु, न आइपिएसमा हस्ताक्षर गरेको छु। मान्यजीले यति त हेरिदिनु भए हुन्थ्यो। सदनको गरिमा घट्छ, मानिसको गरिमा घट्नु भनेको मेरो पनि गरिमा घट्नु हो। यस्तो नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, जति ठाउँमा युद्धहरू भएका छन्, अफगानिस्तानमा युद्ध भयो 2001 मा, एमसिसीमा थिएन अमेरिका। 2003 मा सद्दाम हुसेनलाई सत्ताच्युत गरियो, एमसिसीमा थिएन। कर्नल कद्दाफी सत्ताच्युत भए, त्यहाँ थिएन। अरू धेरै देशहरू। त्यसकारणले यस्तो खालको सतै कुराहरूबाट हामी कहीँ पनि पुग्दैनौँ। होला अमेरिकाका आफ्ना सामरिक स्वार्थहरू होलान्, वो विश्व शक्ति हो, त्यसमा हामी कति सतर्क हुने, के कुरामा हाम्रा कन्भर्जिङ छन्, के कुराहरूमा हाम्रा डाइभर्जेन्सहरू छन्, त्यसमा सतर्क हुने कुरा एउटा होला। तर यस्तो हल्का खालका विषयले हाम्रो सदनमा चाहिँ छलफलमा धेरै ठाउँ लिनुहुन्न भन्ने मलाई आग्रह गर्न चाहन्छु। विदेशी नक्सा, यो एमसिसीमा हस्ताक्षर भएर नक्सा पास भयो, कुरै बुझिएन, के भन्न खोज्या। त्यसकारणले यस्तो खालको कुरा नगरौँ होला भन्ने म आग्रह गर्न चाहन्छु। राजदूतावासहरूले आफ्नो भूमिका पूर्वाह गरिरहेका छन्, गर्छन्। त्यसकारणले आवश्यकता र औचित्यको आधारमा नेपालले 168 देशसँग दौत्य सम्बन्ध कायम गरेको छ। जम्मा 30 देशमा मात्रै दूतावासहरू छन्। एकातिर हाम्रो सम्बन्धलाई फराकिलो पार्दै पनि जानुपर्छ भन्ने, अर्कोतिर भएका दूतावासहरू पनि खारेज गर्दै जाँदा हाम्रो सम्बन्ध बढ्ला कि घट्ला। खुम्चिएर काठमाडौँ खाल्टोभित्र मात्रै बस्ने भने त बेग्लै कुरा हो। होइन भने बाहिर पनि संसार छ भन्ने भनेदेखि त संसारमा पुग्न त हाम्रा पखेटा पनि चाहिएलान् नि त। हाम्रा पखेटा चाहिएलान्, हाम्रा कान चाहिएलान्, हाम्रा आँखा चाहिएलान्, ती भनेका दूतावासहरू हुन् भन्ने म आग्रह गर्न चाहन्छु। माननीय डाक्टर नारायण खड्काले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामी पनि अलिअलि अचम्बित पनि भएका छौँ। त्यस्तो तनावको बिचमा झन्डै एकदमै धकेलको अवस्थामा सामान्यीकरण गर्दै वार्ता हुन सक्छ भने नेपालसँग नहुनुपर्ने कुनै कारण छैन। त्यही भएर हामी छिटो गरौँ भनेर निरन्तर ताकेता गरिरहेका छौँ। मलाई विश्वास छ कि वार्ता हुन्छ, हामी आशावादी छौँ। त्यसो भएर वार्ताबाटै समस्या समाधान हुन्छ भन्ने विश्वास भएको हुनाले अहिले हामी अरू विकल्पहरूमा सोच बनाइरहेका छैनौँ। बनाउनु जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनभने हामीले कुनै अतिरिक्त आकाङ्क्षा, भौगोलिक आकाङ्क्षा पालेका होइनौँ। हामी एक किसिमले भन्ने हो भने पराजित भएर खुम्चिएको सुगौली सन्धिको सीमाभित्रको भूभागमा हामीले हाम्रो हक कायम गर्न खोजेका हौँ। सबै तथ्यहरूले त्यही कुरा भन्छन्। मैले अघि भनिहालेँ, नोभेम्बर 2 सम्म पनि छापिएको नक्सामा लिम्पियादोराबाट आउने नदीको नाम काली नदी थियो भने हामीले त्यही काली हो कि हाम्रो सिमाना भन्न खोजेको कुरालाई उहाँहरूले नमान्नुपर्ने कुनै कारण छैन। अलिकति अब थोरै केही अप्ठ्याराहरू होलान्, हामी ती कुराहरूलाई छलफलमा कुरा गरौँला। तर ऐतिहासिक तथ्यहरूलाई उहाँहरूले स्वीकार गरिदिनु भयो भनेदेखि यो समाधानमा कुनै गाह्रो छैन। कूटनीतिक माध्यमबाट धेरै जटिल समस्याहरू त समाधान भएका छन् भने यसमा समाधान गर्न सकिन्छ। म आशावादी छु। हस्, धन्यवाद सभामुख महोदय। मैले आफ्नो भनाइलाई